हेलो गाइज, वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी एस्टुडेन्ट्स एन्ड टेस्ट ट्युब बेबीको बारेमा डिस्कस गर्न गइरहेको छ है। एम्नियोसेन्टिस टपिकको बारेबाट चाहिँ अब हामी सुरु गर्दैछौँ। अब प्रिभियस भिडियोजहरूमा त कुनै कन्फ्युजन छैन नि गाइजहरू, कन्फ्युजन छ भने भन्नुहोस्, कुनै पर्टिकुलर पर्सनमा डिटेल भिडियो चाहिएको छ भने भन्नुहोस्, नोट चाहिएको छ भने पनि सम्झिनु होला हामीलाई है। तल नम्बर दिएको छ, नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एम्नियोसेन्टिसको कुरा गर्दै आउँदाखेरि चाहिँ अब आजको दिनमा के हुन्छ भन्दाखेरि हरेक वुमनहरू चाहिँ एकदमै सिरियस छ आफ्नो चिल्ड्रेनप्रति। त्यो भएर उहाँहरू चाहिँ हेल्दी चाइल्ड चाहिँ चाहनुहुन्छ। भन्नुको मतलब फ्री जेनेटिक डिफेक्ट्स नहोस् भनेर चाहिँ, जेनेटिक डिफेक्ट चाहिँ चाइल्डमा नआओस् भनेर, फङ्सन चाहिँ उसले एकदम नर्मल गर्न सकोस्, डिफेक्ट चाइल्डमा नआओस् भनेर चाहिँ उहाँहरू एकदम ओरी हुनुहुन्छ। त्यसलाई चाहिँ हामी ह्यान्डिक्याप पनि भनेर भन्दछौँ। र यो चाहिँ एकदम डिफिकल्ट छ हामीले केयर लिनको लागि। जस्तै कि सच मेन्टल्ली ह्यान्डिक्याप चाइल्डहरू चाहिँ लङ लाइफसँग अलिकति प्रब्लम आउँछ है। त्यसै गरी अन्डरस्ट्यान्डिङ द प्रब्लमको कुरा गर्नु पर्दाखेरि इट इज बेटर टु सजेस्ट अ कन्सल्ट द वुमन नट टु गिभ बर्थ टु द सच चाइल्ड अर एबोर्ट इट भनिन्छ। तर त्यहाँ चाहिँ एउटा टेक्निक छ जसलाई हामी जेनेटिक डिफेक्ट डायग्नोस्टिक टेक्निक पनि भन्छौँ र भन्छन् होइन। त्यो टु डायग्नोस द फक्टर्स फर द जेनेटिक डिसअर्डर, यो चाहिँ भेरी अर्ली स्टेज अफ प्रेग्नेन्सीमै गर्न सकिन्छ। यसलाई चाहिँ नै हामी चाहिँ एम्नियोसेन्टेसिस भनेर भनियो है। र एम्नियोसेन्टिस भनेको के रहेछ, एउटा टेक्निक रहेछ है। के को लागि? अब्टेनिङ एम्नियोनेटिक फ्लुइड फ्रम द ओम अफ द प्रेग्नेन्ट वुमन फर द प्रेन्टल डिटेक्सन अफ फोर्टिल डिसअर्डर। यो चाहिँ लगभग 14 to 15th विकमा गरिसक्नुपर्छ कन्सेप्सनको है। र यो चाहिँ मोर देन 13 जेनेटिक डिजिजेस हेज बिन डिटेक्टेड यो इन द गोइङ फोक्टेक्स बाई द मिन अफ दिस टेक्निक है। र इन्फर्मेसन एबाउट सेक्सको कुरा गर्नु पर्दाखेरि अनबोर्न चाइल्डमा यो चाहिँ इमेन्सिस इम्पोर्टेन्ट छ जेनेटिक काउन्सिलरको लागि। र यो चाहिँ हुनसक्छ के हो, यो चाहिँ अप्टेन गर्न सकिन्छ थ्रु एम्नियोसेन्टेसिस। र केही खालको जेनेटिक डिसअर्डर चाहिँ अब्जर्भ गरिएको छ है बाई काउन्टिङ देयर क्रोमोजोम नम्बर। जस्तै कि एक्जाम्पलको लागि डाउन्स सिन्ड्रोम्स भनिन्छ। त सेल साउन्ड डाउन्समा 40 चाहिँ लगभग 47 क्रोमोजोमको हुन्छ र उसको हिजर हर न्युक्लियाई चाहिँ इन्स्टेड अफ नर्मल 46 हुनुपर्ने हो। र मदर डाउन सिन्ड्रोम्स 46लाई चाहिँ क्यान देन डिसाइड वेदर द इन्ड अफ हर प्रेग्नेन्सी अर टु गिभ टु अ मेन्टल ह्यान्डिक्याप चाइल्ड अर नट भनेर है। र अलिकति हामी डिस्कस गर्दै जाउँ। अब अलिकति फर्दर कुराहरू डिस्कस गर्दै जानेछौँ हामी। म फेरि तपाईँलाई एम्नियोसेन्टिसको बारेमा भन्दैछु, सर र एकचोटि सुनिदिनु होला है, नोट बनाउन सजिलो होस्। एम्नियोसेन्टिस भनेको एउटा टेक्निक हो अब्टेनिङ एम्नियोटिक फ्लुइड फ्रम द ओम अफ अ प्रेग्नेन्ट वुमन फर अ प्रिन्टल डिटेक्सन अफ फोर्टिल डिसअर्डर। यो चाहिँ गरिन्छ लगभग 14 to 15th विक आफ्टर कन्सेप्सन्स। र मोर देन 30 भन्दा बढी जेनेटिक डिजिजेसहरू चाहिँ अहिलेसम्म डिटेक्ट भएको छ ग्रोइङ फेक्टिक्समा यो टेक्निकबाट। र इन्फर्मेसन एबाउट द सेक्स अफ द अनबोर्न क्यान बी अल्सो अब्टेन फ्रम द थ्रु एम्नियोसेन्टेसिस। यही प्रोसेसबाट चाहिँ कुन सेक्सको बच्चा हो भन्ने कुरा थाहा हुन्छ। र कुनै खालको जेनेटिक डिसअर्डर चाहिँ अब्जर्भ गरिन सकिन्छ बाई काउन्टिङ द क्रोमोजोम नम्बर। जस्तै कि एक्जाम्पलको लागि डाउन सिन्ड्रोम भनिन्छ। यो सेल अफ डाउन सिन्ड्रोमले चाहिँ 46मा चाहिँ 47वटा नम्बर अफ क्रोमोजोम हुन्छ र उसको हिजर हर न्युक्लियाई बट नर्मल फोक्टस चाहिँ लगभग 46 नम्बर अफ क्रोमोजोम हुनुपर्ने थियो। र मदर अफ डाउन सिन्ड्रोम्स भनिन्छ फोक्टिसले चाहिँ डिसाइड गर्छ वेदर टु इन्ड हर प्रेग्नेन्सी टु गिभ बर्थ टु अ मेन्टल्ली ह्यान्डिक्याप चाइल्ड भनेर है। र प्रोसेसको कुरा गरौँ हामी, प्रोसेस अफ एम्नियोसेन्टेसिसको प्रोसेसको कुरा गरौँ। यो प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि थोरै मात्रा हुन्छ एम्नियोटिक फ्लुइड चाहिँ प्रेजेन्ट भएको हुन्छ एम्नियोटिक क्याभिटीमा प्रेग्नेन्ट वुमनको। यो चाहिँ युज हुन्छ र यो गरिन्छ 14 देखि 15 हप्ता आफ्टर कपुलेसनको। र फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि अल्ट्रासोनोग्राफिक युज गरिएको हुन्छ। लेख्दै जानुहोस् है, फर्स्टमा अल्ट्रासोनोग्राफिक युज गरिएको हुन्छ र लोकेट गरेको हुन्छ फोक्टसको पोजिसनमा इन द युटेरस है। सेकेन्ड स्टेपमा के गरिन्छ भन्दाखेरि चाहिँ नेक्स्ट स्टेप चाहिँ यसमा चाहिँ लङ स्टेबल निडल युज गरेको इन्सर्ट गरिन्छ एब्डोमाबाट है इन्टु द एब्नेटिक स्याक। र स्मल एमाउन्ट अफ एब्नेटिक फ्लुइड चाहिँ विथड्र गरिन्छ निडलको मद्दतले, सियोको मद्दतले चाहिँ निकालिन्छ। अथवा
सियो अथवा हामी के भन्छौँ त्यसलाई निडल बुझ्नुहुन्छ नि होइन, सिरिन्जको निडल। र एमनाइटिक फ्लुइडमा कन्टेन्ट हुन्छ फोर्सेल सेलहरू। यो चाहिँ नर्मल्ली एक्जिमिन हुन्छ जब फोर्सेल सेलहरू चाहिँ सेपरेट गरिन्छ एमनाइटिक फ्लुइड र यसलाई राखिन्छ कल्चरल मिडियममा जब राखिन्छ है। त्यसपछि टेस्टहरू चाहिँ फोर्थमा हामी डिस्कस गर्दैछौँ। त्यसपछि के हुन थाल्छ, टेस्टहरू चाहिँ पर्फर्म हुन्छ अन द कल्चरल फोर्टाइल सेल टु डिटेक्ट इरर अफ मेटाबलिजम र फोटल सेल्स युज गरिन्छ टु टाइप अफ एनालाइसिसको लागि। एउटा रहेको छ कार्यो टाइप एनालाइसिस, कार्योटाइप एनालाइसिस भनेको चाहिँ कल्चरल फोटल सेलहरू चाहिँ युजफुल हुन्छ डिटेक्सन अफ क्रोमोजनल एबनर्मलाइजेसनको लागि इन ग्रोइङ इम्ब्रो। र यो चाहिँ हेल्पफुल छ डिटर्मिनेसन अफ सेक्सको लागि अन द बेसिस अफ प्रेजेन्स अथवा एब्सेन्स अफ सेक्स क्रोमेटिनहरू होइन। सेक्स क्रोमेटिनको प्रेजेन्स अथवा एब्सेन्सको आधारले चाहिँ डिटर्माइन गर्न सकिन्छ कुन सेक्सको हो भनेर। त्यसै गरी बायोकेमिकल टेस्ट रहेको छ। यो बायोकेमिकल टेस्ट भनेको चाहिँ यसले डिटेक्ट गर्छ प्रेजेन्स अफ एब्सेन्स अफ सर्टेन इन्जाइम र अदर मेटाबलिजम फिचर्सको आधारमा है। र अब चाहिँ हामी कुरा गरौँ के को, अब यो चाहिँ के को लागि युजफुल छ भन्दाखेरि डिटेक्सनको लागि है। प्रिनेन्टल डिजिजेस छ कि छैन भन्नेको डिटेक्सनको लागि मद्दत छ, जस्तै कि सिकल सेलहरू एनिमल सेल्स है, यस्तो खालको चाहिँ रोगहरू छ कि छैन भन्ने कुरा आउँछ। त्यसको चाहिँ एकचोटि प्रोसेस अफ एमिनोसेन्टेसिसको एकचोटि चाहिँ फिगर बुकबाट हेरिदिनु होला है। र अब हामी थोरै डिस्कस गरौँ रिजन्स अफ एमिनोसेन्टेसिसको बारेमा। रिजन कारण चाहिँ के हो यो एमिनोसेन्टेसिसको, यो चाहिँ मोस्ट अफन प्रिफर हुन्छ धेरैवटा रिजनको लागि। जस्तै कि यदि आमा चाहिँ 35 वर्षभन्दा ओल्ड छ भने पनि यो एमिनोसेन्टेसिस गर्नु पर्यो। त्यसै गरी फ्यामिली हिस्ट्रीको लागि जस्तै कि क्रोमोजनल एबनर्मलिटी छ भने पनि यो काम गर्नु पर्यो। त्यसै गरी अर्को फ्यामिली हिस्ट्रीमा आउँछ इनहेरिडेन्ट डिसअर्डर छ भने पनि यो चिज गर्नु पर्यो। त्यसै गरी फ्यामिली हिस्ट्रीमा न्युरल ट्युबमा डिफेक्ट छ भने पनि यो चाहिँ एमिनोसेन्टेसिस चाहिँ गर्नुपर्छ, किन भन्दाखेरि यो नै बेटर हुन्छ। त्यसै गरी म्युसियस अफ एमिनोसेन्टेसिसको कुरा गरौँ। अब म्युसियस अफ एमिनोसेन्टेसिस भनेको अहिलेको दिनमा चाहिँ के छ भन्दाखेरि यो टेक्निक चाहिँ मिसयुज गरिएको छ, किन भन्दाखेरि सेक्स थाहा पाउने र हायर नम्बर अफ एब्जर्सन गरिदिने यदि फिमेल फोर्टिसहरू भेटियो भने। त्यसै गरी यो चाहिँ डिटर्मिनेसन अफ सेक्स चाहिँ एम्युनिटिस्ट चाहिँ ब्यान्ड गरिएको छ। भन्नु मतलब सेक्सको लागि चाहिँ यो कुरा ब्यान्ड गरिएको छ क्या। सेक्स डिटर्माइन गर्नको लागि चाहिँ एमिनोसेन्टेसिस चाहिँ ब्यान्ड छ र यो चाहिँ युजै गर्न पाइँदैन है, यो इलिगल प्रोसेस हो। र यसको पोजिटिभ युज गर्नु पर्यो नि त, राम्रो काम छैन के गर्नु ल। टेस्ट ट्युब बेबी भनेको के हो, सरी टेस्ट ट्युब ब्याडी भएछ फेरि, सरी गाइस। अब इन भिट्रो मिन्स लिटरल्ली इन ग्लास अरू वर्डमा भन्नु पर्दाखेरि के हुन्छ, फर्टिलाइजेसन इज एलाउडेड टु प्लेक्स इन द ल्याबोरेटरी ग्लासवेयर, ल्यादर देन लिभिङ बडीमा गर्न पाइँदैन है, ग्लासवेयरहरूमा गर्नुपर्छ। ओके, इन भिट्रो फर्टिलाइजेसन त्यसलाई हामी आइभीएफ भन्छौँ, कमनली नोन एज टेस्ट ट्युब बेबी पनि भनिन्छ। यो टर्म टेस्ट ट्युब बेबी चाहिँ रिफर गरिन्छ टु भिट्रो अर इन ग्लास वेयर फर्टिलाइजेसन अफ एग बाई स्पर्म इज क्यारिड आउटसाइड द वुमन्स uterus to laboratory condition. After fertilization 16 cell dimbre is implanted in the woman's uterus to produce baby. र यो चाहिँ यसले चाहिँ चेन्ज गर्छ लाइफ अफ मिलियन्स अफ इनफर्टिलेटेड कपल्सहरूको है, मिलियन्स अफ इनफर्टिलेटेड कपल्सको लाइफै चेन्ज गर्यो, किनभने निसन्तान भएर बसिरहेको हुन्छ उनीहरूलाई सन्तान दियो। यो टेक्निक चाहिँ एप्लिकेबल छ सच वुमनको लागि जो चाहिँ अनेबल छन् कन्सिभको लागि र जसले चाहिँ बर्थ दिन सक्छन् चाइल्डलाई नर्मलले है। र यो चाहिँ ड्यु टु सर्टेन इनफर्टिलिटी इन फिमेल अथवा मेल दुइटैको कारणले हुन्छ। र अन जुलाई 25, 1978 वर्ल्ड्स फर्स्ट टेस्ट ट्युब बेबी अ बेबी गर्ल नेम्ड लुइसिस जो ब्राउन्स वाज बर्न, र उसको बर्थ चाहिँ दिएको थियो अनफर्टाइल कपल्सले। र सिन्स द मिलियन्स अफ बेबी वाज बर्न युजिङ आइभीएफ, र नेपालमा पनि फर्स्ट टेस्ट ट्युब बेबी चाहिँ ओम मानी तामाङ र युबर्न
4 मार्च उहाँ चाहिँ जन्मिनु भएको थियो 4 मार्च 2005 मा र प्रोसेस अफ आइभीएस इन भिट्रो फर्टिलाइजेसनको कुरा गर्नु पर्दाखेरि यसमा पनि ट्रिटमेन्टमा चाहिँ स्टेजहरू हुँदै जान्छ है र स्टेज फर्स्टको चाहिँ म एकदम सर्टकटमा भन्दै जानेछु तपाईहरुलाई स्टेज 1 मा के हुन्छ स्टेज फर्स्टमा के हुन्छ भन्दाखेरि सुपर ओभुलेसन हुन्छ फर्स्टमा स्टेज 1 मा सुपर ओभुलेसन यसमा चाहिँ ड्रग्स चाहिँ लिएको हुन्छ र स्टिमुलेट प्रोडक्सन हुन थाल्छ मल्टिपल ओभाहरू है त्यसैगरी सेकेन्ड स्टेजको कुरा आयो त्यसमा चाहिँ ओसिड रिट्रिभलहरू हुन्छ यहाँ चाहिँ एउटा निडल इन्सर्ट गरिएको हुन्छ ओभरीमा र कलेक्ट गरिन्छ फोसिल कन्टेनिङ ओसाइट्सहरू र अल्ट्रासाउन्ड युज गरिन्छ यो फोसाइल लोकेट्स राख्नको लागि है र स्टेज 3 मा स्पर्म कलेक्ट गरिन्छ स्पर्म कलेक्ट हुन्छ मेलबाट अभियसली स्टेज 4 मा कुरा गर्नु पर्दाखेरि आर्टिफिशियल इन्सिमिनेसनहरू हुन्छ स्पर्म एडेड हुन्छ ओसिड्स र इन्क्युबेसन हुन्छ ओभरनाइटमै हुन्छ त्यसैगरी स्टेज 5 मा फर्टिलाइजेसन हुन्छ ओसिड्सहरू चाहिँ एक्जामिनेट गर्न सकिन्छ टु सी इफ दे हेभ बीन फर्टिलाइज्ड एन्ड एलाउ फर डेभलपमेन्ट स्टेज 6 मा प्रोगेस्टेन ट्रिटमेन्ट हुन्छ जसमा चाहिँ इन्जेक्टेड प्रोगेस्टेसन हर्मोन्स टु द मदरलाई दिइन्छ र प्रिपेयर गरिन्छ युटेरस फर इम्प्लान्टेसनको लागि प्रिपेयर गरिन्छ र स्टेज 6 मा चाहिँ इम्ब्रियो ट्रान्सफर हुन्छ इम्ब्रियो ट्रान्सफर गरिन्छ इन्टु द अभियसली युटेरसमा युजिङ अ स्मल ट्युब है स्मल ट्युब युज गरेर त्यहाँ हालिन्छ र इम्ब्रियो चाहिँ क्यान कन्टिन्यू टु डेभलप नर्मली इन युटेरस एन्ड हेल्दी बेबी चाहिँ बर्न हुन्छ आजसम्म चाहिँ लगभग 10,000 आइभीएफ बेबीहरू चाहिँ प्रड्युस भइसकेका छन् है र अर्को रहेको छ हामीले पढ्न पर्ने टपिक रहेको छ सुरोगेटेड मदर सुरोगेटेड मदर भनेको कस्तो भन्दाखेरि अ डेभलपिङ इम्ब्रियोलाई चाहिँ इन्सर्ट गरेको युटेरसमा बाई एनदर ओमन भनी चाहिँ जो ओमन चाहिँ एकदमै सब्स्टिट्युट छ अथवा जसले चाहिँ लिन सक्छ रियल मदरको ठाउँ टु द नर्स टु नर्स द इम्ब्रियोलाई चाहिँ हामी सुरोगेटेड मदर भन्छ यसमा चाहिँ कन्ट्रिब्युट इट डज नट कन्ट्रिब्युट जेनेटिकल्ली हिन्स सुरोगेटिक मदर नेभर बिकम्स जेनेटिक र यसलाई चाहिँ हामी सब्स्टिट्युबल अथवा सेकेन्ड मदर पनि भनेर भनिन्छ अब ड्रब्याक्सको कुरा गरौँ त आइभीएफ पनि त केही घाटा त होला नि त हैन एडभान्टेज सँगसँगै ड्रब्याक अफ आइभीएफ टेक्नोलोजी चाहिँ एकदम पपुलर छ मेडिकल साइन्समा भने यो चाहिँ एउटा वे हो प्रोड्युसिङ बेबिज फर कपल्स द्याट जसमा चाहिँ प्रब्लम छ जस्तै कि नेचुरली कन्भिन्सिङ गर्ने प्रब्लम छ भने यो चाहिँ हुन्छ र यो चाहिँ राइज भएको छ सम इथिकल र लिगल प्रब्लम जस्तै कि प्रोडक्सन अफ अनवान्टेड इम्ब्रियो जस्तै कि इम्ब्रियो सेभरल फर्टिलाइजेसन बट नट अल देम विल बी युज जस्तै कि प्रोडक्सन हुने कि अनवान्टेड इम्ब्रियोहरूको जस्तै कि सेभरल विल बी चाहिँ फर्टिलाइज हुन्छ तर अल अफ देम चाहिँ युज गर्न पनि हुन्छ है र प्रोसेस अफ आइभीएस चाहिँ एकदमै एक्सपेन्सिभ पनि छ र हायर रिक्स छ मल्टिपल बर्थ हुने जस्तै कि ट्विन्स र ट्रिपलसम्म हुन सक्ने जसले चाहिँ रिक्स ल्याउन सक्छ बोथ मदर र बेबिजको लागि है किन भन्दाखेरि कम्प्लिकेसनहरू आउँछ हैन कम्प्लिकेसन इस्यु चाहिँ राइज हुन्छ सिङ्गल वुमन्समा है सिङ्गल बेबी चाहिँ बच्चाको सिङ्गल मदर छ भने त अलिकति बेबीले इस्यु ल्याउन सक्छ नि है र सेन्टर अफ आइभीएफ इन नेपालको कुरा गर्नु पर्दाखेरि नेपालमा चाहिँ एउटा होम हस्पिटल एन्ड रिसर्च सेन्टर भन्ने जुन चाबेलमा छ त्यसै गरी इन्फर्टिलिटी सेन्टर भन्ने नै बबरमल काठमाडौँमै रहेको छ यो दुइटै है यो चाहिँ हामीले कसैको लागि सजेस्ट गरिदिन सक्छौँ र अब आजको लागि चाहिँ यो एकदमै इजी च्याप्टर चाहिँ हामी यतिमै इन्ड गरौँ लगभग यति कुराहरू पढ्नुभयो भने तपाईँहरूको कोर्समा कभर हुन्छ धेरै कुराहरू भेरी सर्ट क्वेसनको लागि चाहिँ अलिकति प्रिपेयर गर्नु होला है मल्टिपल चोइस क्वेसनहरू पनि हुनसक्छ बुकमा त्यहाँबाट पनि प्रिपेयर गर्न सक्नुहुन्छ तपाईँहरूलाई एक्जाममा आउँछ यसबाट नि क्वेसन है र मेडिकल इन्ट्रान्स एक्जाम पनि सोध्छ यहाँबाट नसोध्ने होइन र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु मैले केही डिटेलमा लेखिदिएको छैन नोट्स चाहिएको छ भने कल गर्नु होला है बुझ्नु भएन भने पनि भन्नुहोस् र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु बाइ बाइ।